सार्वजनिक लेखा समितिमा उजुरीको चाङ हालसम्म विभिन्न उद्योगको विद्युत प्राधिकरणले बिजुली काट्यो महसुलमा देखिएको विवाद वार्ताद्वारा समाधान गर्न उद्योगीहरूको आग्रह र जनक शिक्षाले अब हुलाक टिकटसँगै सँगै लाल पूर्जा र भिसा स्टिकर पनि छाप्ने मन्त्रीहरुको विदेश भ्रमण स्वीकृति देखि बडवार मनन इन सम्म गरे सरकारको निर्णय नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उजिरी केचान परेको छ राज्य कोषको खर्च नियमानुसार र कानून बमोजिम होस् भने त्यसको सुनिश्चितता गर्नु र सरकारी कोषको प्रभावकारी र पूर्वक खर्च भए नभएको निगरानी गर्ने प्रमुख कार्य रहेको सार्वजनिक लेखा समिति प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा समितिमा उजुरीकै चाङ परेको हो प्रतिनिधि सभाको यस कार्यालयमा दुई हजार असी साल वैशाख पन्ध्र गते समिति गठन भएपछि हालसम्म विभिन्न विषयमा छानबिनको माग गर्दै पचासीवटा उजुरी परेको सङ्घीय संसद सचिवालयले जनाएको छ सचिवालयका प्रवक्ता तथा सार्वजनिक लेखा समितिका सचिव एकराम गिरीले समितिमा वित्तीय सुशासन आर्थिक अनुशासनसँग सम्बन्धित बेरुजी फर्सेट लगायतका विषयमा निवेदन पनि आउने गरेको जानकारी दिनुभयो सार्वजनिक लेखा समितिमा प्राप्त भएका उजुरीहरूलाई सम्बन्धित निकायमा पठाएर सम्बन्धित निकायको प्रतिक्रिया लिने काम भइरहेको उहाँले बताउनु भयो सङ्घीय संसदका प्रयास विषय समितिहरूमा केही न केही मात्रामा उजुरीहरू दर्ता भएको अवस्था छ यो दर्ता भने क्रम चाहिँ निरन्तर नै चलि नै रहने पनि हो खास गरी अहिलेको अवस्था भन्नुपर्दा सार्वजनिक लेखा समितिमा करिबन पचासीवटा जति उजुरीहरू रहेका छन् दर्ता भएका छन् खास गरी सार्वजनिक लेखा समितिमा <स्थाँ> प्राप्त हुने उजुरीहरू भनेको वित्तीय सुशासन आर्थिक अनुशासनसँग सम्बन्धित उजुरीहरू नै हो अर्को उजुरी भनेको बेरोजो फर्छौड गर्नुपर्ने अवस्थामा कागजात संलग्न गरेर बिजुर बेरोजहरू फर्चुर गरीपा भन्ने खालको पनि हुन्छन् उजुरी भन्दा तिनीहरूलाई चाहिँ निवेदनको रूपमा लिनुपर्ने अवस्था हुन्छ खास गरी सार्वजनिक लेखा समितिले समितिमा जति उजुरीहरू प्राप्त भएका छन् ती, उजुरी ती सबै उजुरीहरू चाहिँ सम्बन्धित निकायमा फर्ड गरेर पठाएर त्यसमाथि प्रतिक्रिया लिने सम्बन्धित निकायको भनाइ के छ भनेर चाहिँ त्यो अवस्थामा चाहिँ सबै सबै उजुरीहरू गइ नै छन् समितिमा प्राप्त मुख्य नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष युवराज अधिकारीले कानुन विपरीत काम गरी निगमलाई आर्थिक भार पर्ने काम गरेको भन्दै अनुसन्धान गरी कारवाही गर्न माग गरिएको छ त्यसै गरी नेपाल टेलिकममा राजस्व चुवाड भएको भन्दै सत्यत्य पत्ता लगाउन माग गर्दै उजुरी परेको छ मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुदान सहयोग र मिलिनियम च्यालेन्ज एकाउन्ट एमसिए अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा अनियमितता र भ्रष्टाचार भएको स्वास्थ्य सामग्री खरिद गर्दा नीतिगत भ्रष्टाचार हुने गरी बोलपत्र शर्त राखे प्रकाशन गरेको एनसेल र स्मार्ट टेलिकममा भइरहेको र हुन लागेको अर्बौँको भ्रष्टाचार वैदेशिक रोजगार विभागले एक करोड बिस लाखमा किनिएको एफआइएमएस सफ्टवेयर अपग्रेडका लागि कानुन विपरीत वैदेशिक रोजगार कल्याणकारी कोषको दस करोड निकालेर पूर्व खर्च गर्न खोजिएको लगायतका विषयमा अनुसन्धान गर्न भने अर्को उजुरी समितिमा परेको छ यस्तै नेपाल टेलिभिजनमा ग्राफिक्स मेसिन खरिद लगायतका करोडौँ भ्रष्टाचार भएको डेडिकेटेड फिडर र ट्रङ्क महसुल लाइनमा अनियमितता भएको बिमा प्राधिकरण यति एयरलाइन्स एसियन लाइफ इन्सुरेन्स कम्पनी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकले पिपिएम घोटाला प्राधिकरण नक्कली नाफामा जस्ता कार्य लगायतका विषयमा अनुसन्धान गर्नपर्ने उजुरी हालिएको छ अब विषयको कुरो गर्नुपर्दा खास गरी अब यो नेपाल वायु सेवा निगमसँग सम्बन्धित विषय भयो त्यसै गरेर नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित विषय भयो त्यसै गरेर स्वास्थ्य सामग्री खरिदका विषयहरू भए तितोपत्र बोर्डसँग सम्बन्धित विषयहरू भए बिमा प्राधिकरणका विषय भए क्रसर उद्योगसँग सम्बन्धित विषय भए टेलिकम एनसेलसँग सम्बन्धित विषयहरू पनि छन् केही उजुरीहरू त्यसै गरेर वैदेशिक रोजगारसँग सम्बन्धित उजुरीहरू पनि छन् नेपाल स्काउट नेपाल टेलिभिजन लगायतका विभिन्न उजुरीहरू चाहिँ समितिमा प्राप्त पाएका छन् थुप्रै उजुरीहरूमा थुप्रै उजुरीहरूमा छलफल पनि भएको छ कतिपय उजुरीहरूलाई टुङ्गाइसकेको अवस्था पनि छ कतिपय उजुरीहरू सम्बन्धित निकायमा फरवर्ड गरिदिँदा मात्रै पनि समाधान भएको अवस्थाहरू पनि छन् डिडिकेटी र ट्रक लाइनको जुन प्रश्न छ त्यो विषयमा यो समितिभन्दा अगाडि नै समितिको बैठकमा ती विषयहरू प्रस्तुत भएर समितिमा विचाराधीन नै रहेको विषयहरू बस् विषयहरू हुन् कुनै कुनै विषयहरूलाई निष्कर्षमा पुर्याउन थप छलफलको आवश्यकता पनि पर्ने गर्दछ सङ्घीय संसद सचिवालयका अनुसार अर्थ समितिमा एकाउन्नवटा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा बिसवटा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा चौन्नवटा कानुन न्याय तथा मानव अधिकार समितिमा दुईवटा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पैँतिसवटा राजस्व व्यवस्था तथा अनुशासन समितिमा एकहत्तरवटा पूर्वाधार विकास समितिमा चौवालिसवटा र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा एकाउन्नवटा उजुरीहरू रहेको पनि जानकारी दिएको छ कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले कृषि अनुदान दुरुपयोग गर्नेलाई कारवाहीको दायरामा ल्याइने उद्घोष गर्नुभएको छ शुक्रबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको कृषिमा लगानीको दशकको सान्दर्भिकता र निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रियात्मक गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले कृषि अनुदानमा डुप्लिकेसन हुन नदिना त्यसमा पुनरावलोकन गरे कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहित गर्नु परेमा पनि जोड दिनुभयो कृषि मन्त्री अधिकारीले कृषि ऋणको लागि धितो मूल्याङ्कन विधि सहज र सरल बनाई ऋण प्रभावमा छिटो छरितो बनाउनु पर्ने पनि जरुरी देखिएको बताउनु भयो उहाँले कृषिजन्य उपजको आयातभन्दा स्थानीय उत्पादनको प्रवर्धनमा सरकारले सहजीकरण गर्ने भन्दै रैथाने बालीहरूको उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने आवश्यकता पनि आउँलाउनु भयो यस्तै राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिँदै कृषिको व्यवसायीकरण र आधुनिकीकरण गर्ने निजी क्षेत्रसँग मिलेर काम गर्न सरकार तयार रहेको पनि बताउनु भयो कृषि अनुदानमा डुप्लिकेसन हुन नदिन त्यसमा पुनरावलोकन गरी कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहित गर्ने र दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने जरुरी देखिएको छ कृषि क्षेत्र कृषि ऋणका लागि धितो मूल्याङ्कन विधि सहज र सरल बनाई ऋण प्रवाहमा छिटो छैतो बनाउनु पर्ने जरुरी देखिएको छ कृषिजन्य उपजको आयातभन्दा स्थानीय उत्पादनको प्रवर्धनमा सरकारले सहजीकरण गर्दै राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिँदै कृषिको व्यवसायीकरण आधुनिकरण गर्ने निजी क्षेत्रसँग मिलेर काम गर्न सरकार र कृषि तथा पशुपक्षी विकास मन्त्रालय तयार रहेको कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु कृषि मन्त्री अधिकारीले कृषि उपजमा आयातको व्यवस्थाको अन्त्य गर्न कृषिमा लगानी बढाउँदै कृषि उपजको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नु परेमा समय जोड दिनुभयो नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले सरकारको सय दिनको कामप्रति काङ्ग्रेस सन्तुष्ट रहेको बताउनु भएको छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले सय दिनमा गरेको कामबाट असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको उहाँले बताउनु भएको हो सभापति देवाले सबै किसिमबाट सरकारले गति लिएको दावी गर्दै विपद व्यवस्थापन र रहा राहत उद्धारमा सरकारले कामै गरेन भनेर भ्रम फैलाएको पनि पत्ताउनु राहत तथा खोजी उद्धारमा सरकारले आफ्नो हिसाबले सुरक्षाकर्मीहरू तैनात गरी व्यवस्थापन गरेको पत्ताउनु वर्तमान सरकार पुरा कार्यकाल जाने र एमाले काङ्ग्रेसको सरकार बनेको दिनदेखि दुई वर्ष प्रधानमन्त्री ओलीले नेतृत्व गर्ने र बाँकी डेढ वर्ष आफूले नेतृत्व गर्ने पनि अब मलाई त राम्रो लाग्छ म त अब त्यो धेरै कुरा गर्दाखेरि राम्रो छैन सय दिनलाई मानेको छु बहिनी हुन त यो चाहिँ हनुमन डेज भन्छ सय दिनलाई हनुमन डेज भन्ने चलन छ संसार राम्रो काम गरिरहेको छ राम्रो काम गरिरहेको छैन

अर्को दलसँग मिलेर सरकार बनाउँदा केही समस्याहरू आउनु स्वाभाविक रहेको पनि स्पष्ट पार्नुभएको छ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले मन्त्रालय सम्हालेको सय दिन सफलतापूर्वक सम्पन्न भएको दावी गर्नुभएको छ प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्दा सय दिनको लागि तोकिएको सबै काम सम्पन्न गरेको दावी गर्नुभयो उहाँले नेपालको परराष्ट्र मन्त्रालयलाई चाहिने साधन स्रोत कमी रहेको महसुस गरेको पनि बताउनु भयो प्रस्तुत छ यसै सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवाको सय दिनको कार्यकाल कस्तो रह्यो भन्नेबारे गरिएको कुराकानीको सम्पादित अंश अब बाहिरबाट हेर्दा चाहिँ यहाँ त एकदम रमाइलो घुम्न जान पाउने विदेशमा मान्छेहरू यहाँको एम्प्लोइहरू बस्ने भन्ने जस्तो देखिन्छ तर यहाँभित्र आउँदाखेरि चाहिँ एकदमै कामको ओभरलोड र नेपालको परराष्ट्र नीतिलाई म्यानेज गर्नलाई चाहिँ एकदमै कम जनशक्ति भएको चाहिँ एउटा महसुस मलाई भयो र यहाँको काम गर्ने साथीहरू चाहिँ एकदमै धेरै हार्ड वर्किङ र एकदमै यो हाम्रो नेपालको पराष्ट्र नीतिलाई लागु गर्ने समर्पित चाहिँ देखि मैले पाएँ किन बाहिर मलाई लाग्थ्यो कि नेपाल सरकारको कर्मचारीहरू त्यति धेरै मोटिभेटेड छैनन् कि भनेर तर यहाँ आउँदा चाहिँ मेरो एक्सपिरियन्स चाहिँ राम्रो भएको छ कि यिनीहरू मोटिभेटेड छन् र उहाँहरू चाहिँ आफ्नो विषयमा निकै विज्ञतापूर्वक र समर्पित भएर काम गर्नुहुन्छ भन्ने चाहिँ मैले पाएँ तर एट द सेम टाइम जस्तो किसिमले हामीले परराष्ट्र नीति स्पेसली हाम्रो इकोनोमिक डिप्लोमेसी हामीले चाहिँ डिएस बोरालाई दिनु सक्ने दिनुपर्ने सर्भिसेसहरू काउन्सिलर सर्भिसेसहरू त्यो दिनलाई चाहिँ नेपालको परराष्ट्र मन्त्रालय चाहिँ ले हुनपर्ने स्रोत साधनको चाहिँ कमी पनि रहेछ भन्ने चा कुरा चाहिँ मलाई एकदमै ठुलो महसुस भएको छ किन एउटा त हाम्रो इकोनोमिक डिप्लोमेसी गर्ने खालको एउटा डिभिजन पनि रहन्छ चा, जसले चाहिँ यसैमा धेरै कन्सन्ट्रेट गरेर काम गर्ने स्पेसलाइजेसन गर्ने यसको यसको बारेमा अलि विचार विमर्श गर्ने पोलिसी डकुमेन्टहरू गर तयार पार्ने यस्तो पनि हामीसँग रहन्छ र अर्को चा, चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ने जति सेवा दिन सक्नु पर्थ्यो किन अब त धेरै नेपालीहरू बाहिर गइसके र त्यो दिन सक्ने जनशक्ति या त्यो दिन सक्ने भनौँ न अनलाइन टेक्नोलोजीहरूको पनि हामी कहाँ चाहिँ अभाव रहेछ भन्ने कुरा मैले बुझ्न मैले बुझेँ नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नतिरेका उद्योगहरूको बत्तीको लाइन काटेको छ प्राधिकरणले गत असो चौबिस गते उन्चास उद्योगले थप दस्तुरसहित तिर्नुपर्ने बिजुलीको महसुल कात्तिक आठभित्र बुझाउन र महसुल नतिरे कानुन बमोजिम असुल गर्ने सूचना निकालेको थियो महसुल तिर्न दिएको समय बिहिबार सकिएसँगै प्राधिकरणले उद्योगको बिजुली काटेको हो महसुल नतिरेका उन्चास उद्योगमध्ये दुईवटा सार्वजनिक संस्थान छन् उदयपुर सिमेन्ट उद्योग र हेटौडा सिमेन्ट उद्योग लिमिटेडसँग हिसाब मिलान गर्न सकिने प्राधिकरणले सुनाएको छ यी दुई संस्थानबाट मात्रै प्राधिकरणले करिब अठहत्तर करोड रुपियाँ असुल गर्न बाँकी छ चार उद्योगले किस्ताबन्दीमा महसुल बुझाउने लिखित प्रतिबद्धता जनाएका छन् भने दुई उद्योगले पुरै बक्यौता तिरेका छन् सात उद्योगले भने लाइन काट्ने निर्णय विरुद्ध अदालतबाट अन्तरिम आदेश लिएका छन् चार उद्योगले पहिलो किस्ता बापत रकम समेत प्राधिकरणलाई तिरेका छन् यसकारण अहिले चौतिसवटा उद्योगमा प्राधिकरणले लाइन काटेको छ डेडिकेटेड र ट्रङ्क लाइनको महसुलबारे निर्णय गर्न बिहिबार प्राधिकरणको सञ्चालक समितिको बैठक निष्कर्षविहीन भएको थियो बैठक निष्कर्षविहीन भएपछि प्राधिकरणले बेलुकादेखि नै उद्योगको लाइन काट्न थालेको हो प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का भने उद्योगहरूमा विनाशत लाइन जोड्नुपर्ने पक्षमा हुनुहुन्छ तर प्राधिकरणले भने मन्त्री परिषदले महसुलको बक्यौता यकिन गरेर लाइन नकाट्ने निर्णय गरे मात्रै उद्योगको लाइन जोडिने विकल्प रहेको स्पष्ट पारेको छ यता नेपाल उद्योग वाणिज्य महासङ्घले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको भुक्तानी सम्बन्धी विवादमा वार्ताद्वारा समाधान गर्न आग्रह गरेको छ महासङ्घले शुक्रबार एक विज्ञप्ति जारी गर्दै विवादका कारण बारम्बार उद्योगहरूको बिजुलीको लाइन काटिँदा उत्पादनमा प्रभावित हुनुका साथै लगानीको वातावरणमा प्रतिकूल असर परे गलत सन्देश जाने देखिएको जनाएको छ यो विवाद समाधानका लागि लाइन नकाट्ने र हाल काटिएको बिजुली तत्कालै जडान गरी वार्ताद्वारा सबै पक्ष बसेर समाधान खोज्न आवश्यक रहेको महासङ्घको ठहर छ अबदेखि हुलाक टिकट जग्गाधनी दर्ता प्रमाण पूर्जा र भिसा स्टिकर जनक शिक्षा सामग्री केन्द्रले नै छपाई गर्ने भएको छ बिहिबार बसेको मन्त्री परिषदको बैठकले हुलाक टिकट जग्गाधनी दर्ता प्रमाण पूर्जा र भिसा स्टिकर जनक शिक्षा सामग्री केन्द्रलाई छपाई गर्न दिने निर्णय एको हो यसअघि दुई हजार असी साल फागुन चार गतेदेखि जनक शिक्षा सामग्री केन्द्रले हुलाक सेवा विभागको समन्वयमा हुलाक टिकट छाप्न सुरु गरेको थियो दुई हजार सोह्र सालसम्म नेपालमै हुलाक टिकट छापिए पनि त्यस यता बन्द भएको थियो अब भने हुलाक टिकटसँगै जग्गा धनी दर्ता प्रमाण पूर्जा र भिसा स्टिकर पनि जनक शिक्षा सामग्री केन्द्रलाई छपाई गर्न दिने निर्णय भएको शुक्रबार मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो बैठकले नेपाल फार्मेसी परिषदको सदस्यमा डाक्टर सभ्यता गौतम र विष्णुप्रसाद कौँडेललाई मनोनयन गरेको पनि जानकारी दिनुभयो मन्त्री परिषदको बैठकले पाँच थरको फालिङलुङ गाउँपालिका पाँचमा भएको बम विस्फोटमा परि मृत्यु भएका दिप्सन सामा र प्रिन्सा सामाको एका घरको परिवारलाई प्रति परिवार, परिवार बिल बमोजिम पाँच लाख रुपियाँसम्म आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि गरेको छ यस्तै दुई हजार एक्कासी कार्तिक एक्काइसदेखि सत्ताइससम्म मेक्सिकोमा द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा सहभागी हुन कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई स्वीकृति दिने दुई हजार एक्कासी मङ्सिर पच्चिसदेखि सत्ताइस गतेसम्म फिलिपिन्सको मैलामा आयोजना हुने उच्च स्तरीय सोरौँ रिजनल इन्भाइरोमेन्टल सस्टेनेबल ट्रान्सपोर्ट एन्ड एसिया सय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई सहभागी हुन स्वीकृति दिने स्लोभानिया समेतका विभिन्न एघार स्थानका अवैधानिक वाणिज्य दूत महावाणिज्य दूतहरूको पदावधि एक अवधि चार वर्षका लागि थप गर्ने लगायतका निर्णय पनि गरेको छ गैरावशे नेपाली सङ्घ एनआरएनएको वार्षिक साधारण सभा यही कार्तिक एघार र बाह्र गते काठमाडौँमा हुने भएको छ एनआरएनएले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरे सो जानकारी गराएको हो एनआरएनए ग्लोबल कन्क्लेभ दुई हजार चौबिस समेत आयोजना हुने सो सभामा सङ्घभित्रको असन्तुष्टि पनि सम्बोधन गर्ने मुख्य एजेन्डा तय गरिएको एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसीले बताउनु भयो सङ्घभित्र रहेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने भएकाले सो साधारण सभालाई एकताको साधारण सभाको रूपमा पनि नामाङ्कन गरिएको उहाँले बताउनु भयो विधिवत रूपमा संस्थामा केही समस्याहरू छन् भने छलफल गर्ने ठाउँ नै साधारण सभा हो छ यो त्यस कारणले पनि यो संस्थामा भएका साथीहरू असन्तुष्ट साथीहरूको लागि पनि उहाँहरूको के विषयमा असन्तुष्टि हो कुन विधानका कुन धारामा उहाँहरूको असन्तुष्टि हो निर्वाचन प्रणालीमा कहाँ असन्तुष्टि हो अथवा चाहिँ बाइलजमा कहाँ असन्तुष्टि हो यी सबै विषयमा चाहिँ हामी छलफल गरेर अनि अन्डरस्ट्यान्डिङ आउँछौँ एकताको सभा पनि भनेका छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने साधारण सभामा नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण गैरावश्य नेपाली नागरिकता र मताधिकार नेपाली मुलुकका विदेशी नागरिक जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव समृद्ध नेपालका लागि विज्ञान ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुने एनआरएनएले चुनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ सूर्यदर्शन सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेलाई राजनीति प्रतिशोध साध्न पक्राउ गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो विरोध प्रदर्शनमा रासोपाका उपसभापतिदेखि सांसदहरूसम्म सहभागी बनेका थिए सभापति लामी छानेमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान जारी छ सभापति लामिछानेले पक्राउ गरेदेखि पोखरा केन्द्रित आन्दोलन गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले आजदेखि भने काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन् काठमाडौँमा आन्दोलन निरन्तर जारी रहने रासोपाका नेताहरूले बताएका छन् उनीहरूले हातमा सरकार विरोधी पम्प्लेट बोकेर सरकार विरोधी समेत लगाएर विरोध सुनाएका छन् कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी

र शिक्षाले अब हुलाक टिकट सँगै लाल पूर्जा र भिसा स्टिकर पनि छाप्ने मन्त्रीहरूको विदेश भ्रमण स्वीकृतिदेखि बढुवा र मनोनयनसम्म गर्ने सरकारको निर्णय कारोबार <laughs> <teman> <teman> समाचार सकियो हामीलाई बिदा दिनुहोस्